हेलो साथीहरू नमस्ते। म राधेश्याम ठाकुर। आज चाहिँ हामी स्वास्थ्य सेवाको इम्युनिटी च्याप्टरको बारेमा हामी चाहिँ कुरा गर्छौँ र इम्युनिटी कसलाई भन्ने भन्दाखेरि इम्युनिटीको कुराहरू हामीले चाहिँ पढ्दाखेरि के हो इम्युनिटी, हामीलाई किन चाहियो इम्युनिटी, त्यसको बारेमा हामी चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। इम्युनिटी यसलाई प्रतिरोधात्मक क्षमता भन्छ। इम्युनिटी हाम्रो बडीलाई किन चाहियो भन्दाखेरि कुनै पनि एक्सटर्नल एजेन्टबाट हाम्रो बडीलाई हानि हुन सक्ने हुन्छ, त्यसबाट बच्नको लागि हामीलाई चाहिँ इम्युनिटी चाहिन्छ। अब कुनै पनि एक्सटर्नल एजेन्टबाट हामीलाई चाहिँ बच्नको लागि इम्युनिटी चाहिन्छ। यदि इम्युनिटी नभयो भने त्यसको विभिन्न किसिमको इन्फेक्सनहरू हुन सक्ने सम्भावना हुन्छ। त्यसको कारणले गर्दा इम्युनिटी हाम्रो बडीको लागि नहुने एउटा सिस्टम हो। र इम्युनिटी कसलाई भन्छ भन्दाखेरि थाहा पाउँदाखेरि इम्युनिटी डिफेन्स मेकानिजम अफ बडी, डिफेन्स मेकानिजम अफ बडी against to the external agent by body cell or antibodies। के रहेछ भन्दाखेरि इम्युनिटी एउटा हाम्रो बडीको डिफेन्स मेकानिजम। कुनै पनि बाहिरको माइक्रो अर्गानिजम आयो भने त्यसलाई चाहिँ डाइरेक्ट डिफेन्स गर्ने, त्यसलाई रोक्ने, त्यसलाई मार्ने, नष्ट गर्ने, त्यसलाई आउट गर्ने एउटा डिफेन्स मेकानिजम हो हाम्रो बडीको लागि। कसको एगेन्स्टमा? एक्सटर्नल एजेन्ट। कुनै पनि बाहिरी वस्तुको आउँछ भने त्यसको एगेन्स्टमा काम गर्ने भयो। र यो कसको द्वारा गरिन्छ भन्दाखेरि बडीको सेल, विभिन्न किसिमको सेलहरूबाट अथवा एन्टिबडीहरूबाट यसको डिफेन्स हुने गर्दो रहेछ। र इम्युनिटी एउटा हाम्रो बडीको आर्मी जस्तो। कुनै पनि राष्ट्र देश हुन्छ, त्यसको अब बिना आर्मीको राष्ट्र कुनै पनि राष्ट्र हुँदैन, आर्मी चाहिन्छ। त्यस्तै किसिमको बिना आर्मी भएन भने जसले पनि आक्रमण गर्न मिल्छ। त्यस्तै किसिमको हाम्रो बडी एउटा इम्युनिटी हो। यदि हाम्रो बडीमा इम्युनिटी भएन भए के हुन्थ्यो होला त भने विभिन्न किसिमको माइक्रो अर्गानिजमहरू को इन्फेक्सन हुन्थ्यो। अब जस्तै एचआइभी एड्स रोगहरू, इम्युनो कम्प्रोमाइज गर्न सक्ने रोगहरू लाग्यो भने इम्युनिटी कम हुन्छ। इम्युनिटी कम पर्यो भने विभिन्न किसिमको रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यो रोगहरूबाट बच्नको लागि हाम्रो बडीमा चाहिँ इम्युनिटी आवश्यक छ। यो इम्युनिटी चाहिँ दुई प्रकारको हुन्छ। यो इम्युनिटी दुई प्रकारको हुन्छ। एउटा नेचुरल र एउटा हुन्छ एक्वायर्ड। नेचुरल र एक्वायर्ड इम्युनिटी। नेचुरल इम्युनिटी र एउटा एक्वायर्ड इम्युनिटी हुन्छ। नेचुरल इम्युनिटी भन्नाले हाम्रो बडीलाई जन्मदेखि नै प्राप्त भएको नेचुरल इम्युनिटी, अटोमेटिकली प्राप्त भएको यो हाम्रो चाहिँ बडीलाई त्यतिकै पनि प्राप्त भएको हो नेचुरल इम्युनिटी। यसलाई नन स्पेसिफिक इम्युनिटी पनि भनेर भन्छ। नन स्पेसिफिक इम्युनिटी पनि भनिन्छ। अब यसलाई नन स्पेसिफिक इम्युनिटी किन भन्छ भन्दाखेरि यो कुनै स्पेसल विशेष रोगको लागि हुँदैन। कुनै स्पेसल विशेष रोगको लागि हुँदैन। जस्तै मिजल्स भ्याक्सिन लगायो भने मिजल्स रोगबाट बचाउँछ भने त्यस्तो नेचुरल इम्युनिटी त्यो हुँदैन। जुनसुकै माइक्रो अर्गानिजम आयो भने त्यसलाई रोक्ने भयो। यो नन स्पेसिफिक। जुनसुकै माइक्रो अर्गानिजमहरू आयो, जुनसुकै प्याथोजेन्स भन्नुहोस् अथवा एक्सटर्नल एजेन्ट आयो भने त्यसलाई रोक्ने भन्दाखेरि नेचुरल इम्युनिटीले हो। एक्वायर्ड इम्युनिटीलाई आर्टिफिसियल इम्युनिटी पनि भनिन्छ। आर्टिफिसियल इम्युनिटी हो। र यो आर्टिफिसियल इम्युनिटीलाई स्पेसिफिक इम्युनिटी पनि भनिन्छ। यो स्पेसिफिक इम्युनिटीमा के पर्दो रहेछ भन्दाखेरि आर्टिफिसियल इम्युनिटीमा के पर्दो रहेछ भन्दाखेरि स्पेसिफिक डिजहरूबाट बचाउने जुन क्रियाकलाप हुन्छ त्यो चाहिँ स्पेसिफिक। अब जस्तै हामी चाहिँ भ्याक्सिन लगाउँछौँ, त्यो आर्टिफिसियली तरिकाको हो। त्यो भन्नुको अर्थ स्पेसिफिक डिजबाट बचाउँदो रहेछ। र त्यसपछि अर्को के रहेछ भन्दाखेरि यो नेचुरल इम्युनिटी पनि 5 टाइपको हुँदो रहेछ। यो नेचुरल इम्युनिटी पनि 5 टाइपको हुँदो रहेछ। नेचुरल इम्युनिटीको अर्को नाम के रहेछ भन्दाखेरि नन स्पेसिफिक इम्युनिटी भन्छ। र एक्वायर्ड अथवा आर्टिफिसियल इम्युनिटीको अर्को नाम स्पेसिफिक इम्युनिटी भनेर बुझिन्छ। र यो नेचुरल इम्युनिटी पनि 5 किसिमको हुन्छ।
नेचुरल इम्युनिटी कति किसिमको हुँदो रहेछ भन्दाखेरि 5 किसिमको हुँदो रहेछ, 5 टाइप्स। सबभन्दा पहिला हुन्छ एनाटोमिकल ब्यारियर, एनाटोमिकल अथवा फिजिकल ब्यारियर, अब यो के भन्छ भन्दाखेरि यो नेचुरल इम्युनिटीको पार्ट अन्तर्गत हो कि हाम्रो बडीको नेचुरल इम्युनिटी अन्तर्गतको एउटा फिजिकली पनि एउटा प्रोटेक्ट गरिराखेको छ, फिजिकली पनि हामीलाई विभिन्न किसिमको प्याथोजेन्सहरूबाट माइक्रो अर्गानिजमबाट बचाइराखेको छ। अब जस्तै यो स्किन जुन एउटा छाला हो त्यो पनि कुनै पनि माइक्रो अर्गानिजम आयो भने डाइरेक्ट हाम्रो बडीभित्र इन्टर गर्ने परिस्थिति हुँदैन। त त्यो यो छाला स्किन जुन हो त्यो चाहिँ कुन अन्तर्गत पर्यो भन्दाखेरि यो एनाटोमिकली ब्यारियर अथवा फिजिकली ब्यारियर अन्तर्गत पर्यो, फिजिकली तरिकाले प्रोटेक्ट गरेको छ। अर्को छ फेरि रौँहरूले पनि अब विभिन्न किसिमको प्रोटेक्सनहरू दिँदो रहेछ। अर्को कुरा हुन्छ हाम्रो स्टोमाचमा भएको HCl-हरू। अब HCl-हरूले के गर्ने भन्दाखेरि हामी जुन फुड खान्छौँ, हामी जुन खाना खान्छौँ त्यसमा मेनी थाउजन्ड्स माइक्रो अर्गानिजम प्रेजेन्ट हुन्छ, त्यसमा धेरै किसिमको माइक्रो अर्गानिजमहरू, हजारौँ किसिमको माइक्रो अर्गानिजमहरू त्यसमा प्रेजेन्ट हुन्छ। अब त्यो प्रेजेन्ट भयो भने त हाम्रो बडीभित्र जान्छ, हाम्रो बडीभित्र गयो भने त्यो किन ग्रोथ गर्न सक्दैन भन्दाखेरि त्यो हाम्रो बडीमा नेचुरली तरिकाले स्टोमाचभित्रमा एउटा HCl एसिड बसेको छ। अब त्यो एसिडहरूमा गयो भने त्यो अटोमेटिकली डेथ हुन्छ। त त्यो हिसाबले पनि त्यो नेचुरली तरिकाले एनाटोमिकल तरिकाले यसलाई प्रोटेक्सन गरेको छ। जस्तै इक्जाम्पलको लागि हेर्दाखेरि स्किन भयो, HCl भयो, म्युकोसाहरू भयो। अब जस्तै हामी चाहिँ कुनै पनि रेस्पिरेटरी ट्र्याक मार्फत रेस्पिरेटरी ट्र्याकबाट लिन्छौँ भने डाइरेक्ट सबै एयर पास आउट गर्न सकिने अवस्था हुँदैन, किनभने नोजको जुन रौँहरू छ त्यसले पनि एयरलाई फिल्टराइज गरेर बल्ल पास आउट हुन दिने अवस्था हुन्छ। इट इज अल्सो टाइप अफ एनाटोमिकल ब्यारियर अथवा नेचुरल इम्युनिटी अन्तर्गतको पार्टहरू है त। ओके, त्यसपछि अर्को हुन्छ इन्फ्लामेसन। बडी रेस्पोन्स टु इरिटेन्ट और इन्जुरी। इन्फ्लामेसन भन्नाले कस्तो बुझिन्छ भन्दाखेरि कुनै पनि इन्जुरी भयो, इरिटेन्ट अब्जेक्ट आयो भने त्यसमा के अरे अब कुनै पनि इरिटेन्ट भयो, कुनै पनि इन्जुरियस पार्ट हाम्रो बडीभित्र भयो भने त्यसको विरुद्धमा जुन क्रियाकलाप हुन्छ त्यसलाई चाहिँ इन्फ्लामेसन भन्छ। अब जस्तै अब यहाँ चोट लाग्यो एकछिन भने, चोट लाग्यो भने त्यो स्वेलिन भएर आउँछ, इन्फ्लामेसन भएर आउँछ। किन इन्फ्लामेसन? किनभने कुनै पनि इरिटेन्ट अथवा के अरे इन्फ्लामेटरी अब्जेक्ट जो हाम्रो स्किनभित्र पऱ्यो भने त्यसको एगेन्स्टमा हाम्रो बडीले रेस्पोन्स देखाउँछ, बडी रेस्पोन्स टु इरिटेन्ट अर इन्जुरी। अब इन्जुरी पार्ट अथवा इरिटेन्ट पार्टहरूमा के अरे जुन बडीले रेस्पोन्स देखाउँछ त्यसलाई इन्फ्लामेसन भन्छ। र यो इन्फ्लामेसन कस्तो रहेछ भन्दाखेरि ब्लड सप्लाई हाई। अब जस्तै जुनसुकै अवस्थामा पनि अब एकछिनको लागि हातमा चोट लाग्यो भने त्यहाँ एकदम इन्फ्लामेसन भएर आउँछ। किन इन्फ्लामेसन भएर आउँछ भने किनभने त्यहाँ ब्लड सप्लाई पनि बढ्छ, किनभने त्यहाँ कुन किसिमको एक्सटर्नल एजेन्ट आएको छ त्यसको विरुद्धमा हाम्रो बडीले रेस्पोन्स देखाउनु पर्यो। अब बडीले रेस्पोन्स देखाउनु पर्यो भने ब्लड सप्लाई बढाउँछ। त्यहाँ किन बढाउँछ? किनभने त्यहाँ फागोसाइटोसिस हुनको लागि WBC को पार्टहरू त्यहाँ पुगोस्, न्युट्रोफिल मोनोसाइटहरू त्यहाँ माइक्रोफेजेसहरू पुगोस्, ताकि त्यहाँ कुनै पनि माइक्रो अर्गानिजम छ भने त्यसले तुरन्त फागोसाइटोसिस गर्नमा सहयोग गरोस् है त। यो 2 नम्बरको इन्फ्लामेसन भयो। यो पनि नेचुरल इम्युनिटी हो। अब कसैलाई भनेर त त्यो मात्र इन्फ्लामेसन हुने बेला छैन, कसैलाई अब्जेक्ट राखेर त इन्फ्लामेसन हुने बेला छैन, त्यो त चोट लाग्यो भने त्यतिकै इन्फ्लामेसन हुन्छ। त्यसपछि अर्को के रहेछ भन्दाखेरि फागोसाइटोसिस भन्नाले कस्तो रहेछ भन्दाखेरि हाम्रो बडीमा भएको कुनै पनि किसिमको माइक्रो अर्गानिजम इन्टर गर्यो भने ब्लडमा भएको WBC ले न्युट्रोफिल मोनोसाइट अथवा माइक्रोफेजेसहरू इमिडिएट त्यसको अगेन्स्टमा एक्सन लिन्छ। अब जस्तै इक्जाम्पलको लागि यो हाम्रो बडी हो, भने कुनै पनि किसिमको यदि हाम्रो बडीमा माइक्रो अर्गानिजम इन्टर गर्यो भने तुरन्त टी लिम्फोसाइटले त्यसलाई इन्फर्म गर्छ। इन्फर्म गर्ने बित्तिकै तुरन्त यहाँबाट एन्टिबडीहरू प्रोडक्सन गरेको हुन्छ, त्यो जान्छ। अथवा WBC मा भएको माइक्रो अर्गानिजमहरू, माइक्रोफेजेसहरू
न्युट्रोफिल मोनोसाइटहरू त्यसलाई इमिडिएट जान्छ जुन ठाउँमा इन्फेक्सन भएको हुन्छ त्यो किन जाने भन्दाखेरि त्यो माइक्रो अर्गानिजमको डेथ गर्नको लागि कुनै पनि माइक्रो अर्गानिजम हाम्रो बडीभित्र आयो भने त्यसलाई तुरन्त डब्ल्युबिसीको न्युट्रोफिल मोनोसाइटहरू म्याक्रोफेजेसहरू गएर त्यसलाई डेथ गर्छ, डेथ गरेर त्यसलाई एब्जर्ब गरेर त्यसलाई वेस्ट प्रोडक्ट बनाउँछ र वेस्ट प्रोडक्ट एक्सक्रेटरी म्याटर के अरे एक्सक्रेटरी सिस्टमहरू मार्फत त्यसलाई चाहिँ आउट गर्ने हुँदो रहेछ। त फाइगोसाइटोसिस भन्ने एउटा नेचुरल इम्युनिटी हो। न्युट्रोफिल्सहरू जान्छ, म्याक्रोफेज मोनोसाइट, यो सबै चाहिँ डब्ल्युबीसीको पार्टहरू हो जुन चाहिँ फाइगोसाइटोसिसमा मद्दत गर्दो रहेछ। अर्को हुन्छ के भन्दाखेरि कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट भन्नाले कस्तो रहेछ नि भन्दाखेरि हाम्रो बडीमा प्लाज्मा प्रोटिन अल्बुमिन ग्लोबुलिनहरू हुन्छ। त्यो ग्लोबुलिन हाम्रो बडीमा एकदमै इनएक्टिभ अवस्थामा बसेको हुन्छ। हाम्रो बडीमा प्लाज्मा प्रोटिन जुन हुन्छ, प्लाज्मा प्रोटिन ग्लोबुलिन हाम्रो बडीमा इनएक्टिभ अवस्थामा बसेको हुन्छ। कति बेला यो ग्लोबुलिन एक्टिभ हुन्छ भन्दाखेरि कुनै पनि किसिमको प्याथोजेन्स माइक्रो अर्गानिजम हाम्रो बडीभित्र गयो भने सबभन्दा पहिला समात्ने चाहिँ को रहेछ भन्दाखेरि ग्लोबुलिनले समात्छ, क्याप्चर गर्छ त्यसलाई। ग्लोबुलिन प्लाज्मा प्रोटिनले के गर्छ भन्दाखेरि त्यसलाई क्याप्चर गर्छ र क्याप्चर गरिसके पछाडि यो के अरे फाइगोसाइटोसिस माध्यमबाट त्यसलाई डेथ गर्छ र डेथ गराएपछि त्यसलाई बल्ल एक्सक्रेटरी सिस्टमबाट त्यसलाई आउट गर्दो रहेछ। त यो प्लाज्मा प्रोटिन ग्लोबुलिन जुन हो त्यसले के गर्ने भन्दाखेरि त्यसलाई बाउन्ड्री लगाउँछ, त्यसलाई क्याप्चर गर्ने, कुनै पनि प्याथोजेन्सहरूलाई क्याप्चर गर्ने काम ग्लोबुलिनले गर्दो रहेछ। र त्यो नर्मली जबसम्म इन्फेक्सन भएको छैन तबसम्म त्यो इनएक्टिभ अवस्थामा बसेको हुन्छ। जब कुनै इन्फेक्सन भयो भने त्यो एक्टिभेट हुन्छ। त्यो कम्प्लिमेन्ट हो, यो नेचुरल इम्युनिटी अन्तर्गतको पार्ट हो। त्यसपछि अर्को हुन्छ इन्टरफेरोन भन्नाले कस्तो पार्ट भयो भन्दाखेरि हाम्रो बडीमा भएको इम्युन सिस्टमको पार्ट अन्तर्गत एउटा जुन इन्टरफेरोन हो, यसले गर्ने के भन्दाखेरि कुनै पनि किसिमको हाम्रो बडीमा भाइरस आउँछ त्यसलाई चाहिँ रेप्लिकेट हुन दिँदैन। कुनै पनि किसिमको हाम्रो बडीमा भाइरस इन्टर गर्यो भने त्यसलाई डिस्ट्रिब्युसन, म्युटेसन भन्छ, रेप्लिकेसन भन्छ, त्यसलाई बढ्न दिने अवस्था चाहिँ क्रिएट हुन दिँदैन। त इन्टरफेरोनले के गर्छ भन्दाखेरि इनहिबिट्स द भाइरल रेप्लिकेसन। अब जस्तै अहिले कोरोना भाइरसको एकदमै चलन चल्ती हो। कोरोना भाइरस हाम्रो बडीभित्र गयो भने तत्काल तुरन्त इन्टरफेरोन इम्युनिटीले त्यो भाइरसलाई वृद्धि विकास गर्नमा रोक्छ। जब यो भाइरल रेप्लिकेसन रोक्नमा असक्षम हुन्छ, गर्न सक्दैन, त्यसपछि बल्ल त्यसले आफ्नो वृद्धि विकास गर्छ र हामीलाई साइन सिम्पटमहरू देखाउन सुरु गर्छ है त। यो सबै चाहिँ कस्तो इम्युनिटी हो भन्दाखेरि नेचुरल इम्युनिटी हो। अब त्यसपछि एक्वायर्ड इम्युनिटी। एक्वायर्ड इम्युनिटीको कुराहरू गर्दाखेरि एक्वायर्ड इम्युनिटीलाई स्पेसिफिक इम्युनिटी पनि भनिन्छ। एक्वायर्ड इम्युनिटीलाई स्पेसिफिक इम्युनिटी पनि भनिन्छ किनभने यो स्पेसिफिक प्याथोजेन्सको लागि मात्रै हुन्छ। स्पेसिफिक प्याथोजेन्सहरूको लागि बचावटको लागि मात्रै एक्वायर्ड इम्युनिटी हुन्छ। र यो एक्वायर्ड इम्युनिटी फेरि दुई टाइपको रहेछ, एउटा एक्टिभ र प्यासिभ। यो एक्टिभ र प्यासिभ। अब एक्टिभ इम्युनिटी भन्नाले कस्तो भयो भने बडीले आफै एन्टिबडी प्रोडक्सन गर्ने। यो एक्टिभ इम्युनिटी भन्नाले कस्तो रहेछ भन्दाखेरि बडीले आफैले एन्टिबडी प्रोडक्सन गर्छ र प्यासिभ इम्युनिटीमा अरूबाट इम्युनिटी प्रदान हुन्छ। एन्टिबडीहरू चाहिँ अरूबाट हामी चाहिँ लिने गर्छ है त। प्यासिभ भन्नाले यतिकै पनि बुझ्छ, इट इज प्यासिभ। प्यासिभ मिन्स अरूबाट, अरूमाथि डिपेन्ड परेको। प्यासिभ एक्वायर्ड इम्युनिटी कस्तो भन्दाखेरि
एन्टिबडी त लिन्छ तर अरूको बडीबाट एन्टिबडी बाहिर एक्सटर्नल एजेन्टबाट इम्युनिटी लिन्छ। तर एक्टिभ इम्युनिटी कस्तो हो भन्दाखेरि आफैले कुनै अब्जेक्ट थ्रु कुनै अब्जेक्टको कारणले गर्दा बडीले आफै निर्माण गर्छ, त्यो भन्नुको अर्थ एक्टिभ इम्युनिटी हो। र यो एक्टिभ इम्युनिटी दुई तरिकाको रहेछ, एउटा नेचुरल र एउटा आर्टिफिसियल। नेचुरल र आर्टिफिसियल। अब नेचुरल इम्युनिटी भन्नाले कस्तो भयो भन्दाखेरि अब नेचुरल इम्युनिटी भन्नाले कस्तो भयो, हाम्रो एक्वायर्ड इम्युनिटी अन्तर्गत एक्टिभमा हुन्छ र एक्टिभ र प्यासिभ र एक्टिभ इम्युनिटी अन्तर्गत नेचुरल इम्युनिटी। अब नेचुरल इम्युनिटी भन्नाले कस्तो भयो, अब जस्तै कुनै किसिमको इन्फेक्सन भयो, क्लिनिकल इन्फेक्सन, अब कुनै क्लिनिकल इन्फेक्सन भयो, अब जस्तै कस्तो क्लिनिकल इन्फेक्सन भन्नाले अब जस्तै एकछिनको लागि कुनै व्यक्तिलाई मिजल्स रोग लाग्यो, मिजल्स रोग लाग्यो भने अब त्यसले त रोग लाग्यो भने साइन सिम्पटमहरू देखाउँछ, भाइरस रेप्लिकेसन गर्छ, भाइरसको सङ्ख्या बढ्छ, बढेपछि त्यसले चाहिँ साइन सिम्पटम देखाउँछ। जब साइन सिम्पटम देखायो भने तुरन्त हाम्रो इम्युनिटीले के गर्छ भन्दाखेरि एन्टिबडी प्रोडक्सन सुरु गर्छ। जब एकछिनको लागि क्लिनिकल इन्फेक्सन अन्तर्गत मान्नु मिजल्स भ्याक्सिन मिजल्स रोग लाग्यो, मिजल्स भाइरस हाम्रो बडीभित्र इन्टर गर्यो, इन्टर गर्ने बित्तिकै एन्टिबडी तुरन्त तयार हुन्छ। एन्टिबडी बन्यो भने हाम्रो बडीभित्रमा एन्टिबडी बनाउँछ र एन्टिबडी कम मात्रामा पर्यो भने, किनभने यो अचानक आउने हो मिजल्स रोग अचानक आइसकेपछि इम्युनिटी पूर्ण रूपमा बिल्डअप भएको हुँदैन, एन्टिबडी पूर्ण रूपले तयार भएर बसेको हुँदैन। अब आए जब मिजल्स रोग जुन भाइरस हुन्छ प्यारामिक्जो भाइरस, त्यो चाहिँ हाम्रो बडीमा आइसके पछाडि बल्ल चाहिँ हाम्रो बडीले इम्युनिटी प्रोडक्सन गर्न एन्टिबडी प्रोडक्सन गर्न सुरु गर्छ। अब जस्तै एकछिनको लागि आएन, यो हाम्रो बडी हो, यो हाम्रो बडी हो, यहाँ मिजल्स भाइरस आयो, पहिलाबाट त आएको थिएन, त्यति बेला एन्टिबडी प्रोडक्सन हाम्रो बडीले गरेर राखेको थिएन। अब चाहिँ यो मिजल्स भाइरस आयो, मिजल्स भाइरस आइसके पछाडि यसले त पूर्ण रूपमा आउँछ हाम्रो बडीभित्रमा, आएपछि टी लिम्फोसाइटले यसलाई मतलब थाहा पाउँछ, इन्भेस्टिगेसन हाम्रो बडीको इन्भेस्टिगेटर को रहेछ भन्दाखेरि टी लिम्फोसाइट, अनि टी लिम्फोसाइटले इन्भेस्टिगेट गर्छ, पत्ता लगाउँछ यो आयो भनेर, अनि त्यस पछाडि त्यो बी लिम्फोसाइटलाई खबर गर्छ। अनि जबसम्म बी लिम्फोसाइटको कारणले गर्दा जब त्यो चाहिँ इम्युनिटी प्रोडक्सन गर्छ तबसम्ममा यो चाहिँ मिजल्स भाइरस एकदम रेप्लिकेट धेरै मात्रामा छिटो ग्रोथ गरिसकेको हुन्छ र तुरन्तको तुरन्त यसले चाहिँ छिटो ग्रोथ गर्छ र हाम्रो एन्टिबडीहरूलाई मारिदिन्छ। त्यसपछि बल्ल यसले साइन सिम्पटम देखाउँछ। अब साइन सिम्पटम देखाइसके पछाडि यो त भाइरस हो, सेल्फ लिमिटिङ डिजिज हो। यो भाइरस जब एक दुई हप्तासम्म बस्छ, फेरि यो भाइरस आफै चाहिँ डेथ भएर जान्छ र मिजल्स रोग चाहिँ निको हुन्छ। अब निको भइसके पछाडि हाम्रो बडीले के गर्छ भन्दाखेरि यसको एगेन्स्टमा एन्टिबडी प्रोडक्सन गरेर अब स्टोर गरेर राख्छ हाम्रो बडीभित्रमा, ताकि नेक्स्ट टाइम यदि यस्तो भाइरसहरू आयो भने त्यसको एगेन्स्टमा उसले चाहिँ काम गरेर राखेको हुन्छ, बिल्डअप गरेर इम्युनिटी राखेको हुन्छ, अनि नेक्स्ट टाइम आयो भने त्यसले ग्रोथ गर्न सक्ने अवस्था हुँदैन। त मिजल्स रोगहरू लाग्यो भने वन्स अ टाइम, एकपल्ट लाइफ टाइममा एकपल्ट लाग्छ, त्यसपछि लाग्ने हुँदैन। किन लाग्ने हुँदैन? किन भन्दाखेरि यसको एगेन्स्टमा एन्टिबडी पहिलेबाट प्रिपेयर भएर बसेको हुन्छ। त त्यो मिजल्स रोगबाट मिजल्स भाइरस आएको हुनाले नेचुरली तरिकाले बडीले आफै निर्माण गर्छ। त्यो नेचुरली भयो, एक्टिभ भनेर आफै तरिकाले बनाएको, तर चाहिँ एक्वायर्ड हो, बाहिरबाट आएको एजेन्टको कारणले गर्दा यो चाहिँ निर्माण भएको। यो अटोमेटिकली सेल्फ त आएको होइन, मिजल्स भाइरस आयो, त्यसपछि यसले तयार गर्यो इम्युनिटी, त्यसपछि स्टोर गर्यो, त्यसपछि एक्वायर्ड इम्युनिटी। ओके, अब त्यसपछि एटिसी धेरै यस्तो भाइरस डिजिजहरू। एउटा हुन्छ सब क्लिनिकल इन्फेक्सन। अब सब क्लिनिकल इन्फेक्सनहरूमा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि यस्तो माइक्रो, अब जस्तै यहाँ कुनै पनि किसिमको माइक्रो अर्गानिजम आयो, अब जस्तै मिजल्स भाइरस नै आयो, एकछिनको लागि जस्ट मान्ने हामीले मिजल्स भाइरस नै आयो। मिजल्स भाइरस आयो भने त्यो कम एमाउन्टमा आयो, धेरै मात्रामा आएको थिएन। कम एमाउन्टमा आयो भने टी लिम्फोसाइटले तुरन्त खबर गरिदिन्छ बी लिम्फोसाइटलाई, अनि बी लिम्फोसाइटले जति भाइरस आएको थियो त्योभन्दा बढी एन्टिबडी इमिडिएट एक्सनमा
प्रोडक्सन गरेर राख्यो। अब प्रोडक्सन गरिदियो भने त्यसले चाहिँ त आउन चाहिँ हाम्रो बडीमा आयो, तर तुरन्त त्यो एन्टिबडीले हाम्रो के अरे हाम्रो एन्टिबडीले त्यो भाइरसलाई मारिदिन्छ। र त्यो भाइरसलाई मारिसके पछाडि अब त त्यसले साइन सिम्पटम डेभलपमेन्ट हुन सक्दैन। त त्यो भयो सब क्लिनिकल इन्फेक्सन। सब क्लिनिकल इन्फेक्सन भन्नाले हाम्रो बडीमा माइक्रो अर्गानिजम आएको छ, हामीलाई थाहा पनि छैन, 7 देखि 10 दिनसम्म एन्टिबडी र भाइरसहरूको बिचमा युद्ध चल्छ, एउटा कन्फ्लिक्ट चल्छ र लास्टमा मिजल्स भाइरसहरू हारिसके पछाडि हाम्रो बडीमा साइन सिम्पटम डेभलपमेन्ट हुन सक्दैन। अब साइन सिम्पटम डेभलपमेन्ट हुन सकेन भने त्यस्तो इन्फेक्सनलाई सब क्लिनिकल इन्फेक्सन बुझिन्छ, जुन कुरा हामीलाई चाहिँ थाहा पनि भइराखेको हुँदैन, तर त्यसको एगेन्स्टमा पहिलादेखि नै एन्टिबडीहरू प्रिपेयर्ड भएर बसेको हुन्छ। किनभने त्यो सब क्लिनिकल इन्फेक्सन भएको हो, त्यसको एगेन्स्टमा हाम्रो बडीले एन्टिबडी प्रोडक्सन गरेर राखेको हो, तर हामीलाई चाहिँ थाहा पनि भइरहेको हुँदैन। किन थाहा भइरहेको हुँदैन? किनभने हामीले इन्फेक्सन एपिरेन्स भइराखेको भएको हुँदैन। त्यस्तो सब क्लिनिकल इन्फेक्सनबाट त्यो पनि कुन इम्युनिटी अन्तर्गत पर्यो त? नेचुरल इम्युनिटी, किनभने बडीले आफै सेल्फ यसले चाहिँ इम्युनिटी बनाएर राखेको हुन्छ है त। ओके, त्यसपछि अर्को चाहिँ आर्टिफिसियली तरिकाले। अब यो त भयो नेचुरली तरिकाले भाइरस आयो, हाम्रो बडीमा कुनै किसिमको माइक्रोअर्गानिजम आयो, त्यसपछि हाम्रो बडीले त्यसको एगेन्स्टमा एन्टिबडी बनायो नेचुरली तरिकाले, त्यो एक्टिभ तरिकाले, त्यो एक्वायर्ड हो। अब यहाँ आर्टिफिसियली तरिकाले कुनै भाइरस आउने होइन, हामीले दिने हो। कुनै माइक्रो अर्गानिजम प्याथोजेन आउने होइन, कुनै प्याथोजेन्सहरूलाई इनएक्टिभ फर्ममा हामीले चाहिँ इन्टर गर्ने। अब जस्तै यहाँ भ्याक्सिनेसन अस्ति हामी चाहिँ भ्याक्सिन च्याप्टरमा पढेको थियो। हामी चाहिँ पोलियो भ्याक्सिन लाउँछौँ भने त्यो लाइभ भ्याक्सिन हो, त्यो लाइभ नै हुन्छ तर इनएक्टिभ फर्ममा हुन्छ, जसले चाहिँ हाम्रो बडीभित्रमा ग्रोथ गर्न सकिने अवस्था हुँदैन। त जबसम्म हामी चाहिँ पोलियो भाइरसको भ्याक्सिनहरू दिँदैनौँ भने तबसम्म त्यो हाम्रो बडीले बनाएर राखेको एन्टिबडी बनाउने परिस्थितिमा आउँदैन। त त्यो जब भ्याक्सिन दिन्छौँ त्यसपछि बल्ल त्यसले बिल्डअप गर्छ। त त्यो भन्नुको अर्थ आर्टिफिसियली भयो, किनभने हामीले भ्याक्सिन दिन्छौँ त्यसपछि इम्युनिटी बनाउँछ, तर बनाउने भन्दाखेरि आफैले हो, सेल्फ, अरूबाट त इम्युनिटी लिने होइन। किनभने हामी यो भ्याक्सिनेसनमा प्याथोजेन्सहरूलाई इनएक्टिभ फर्ममा किल प्याथोजेन्स त्यसको टोक्सिनहरू दिन्छौँ, त्यो आर्टिफिसियली तरिकाले भयो, तर बनाउने चाहिँ आफैले हो भने एक्टिभ फर्म भयो। त कहिले काहीँ क्वेसनहरू आइराखेको हुन्छ, भ्याक्सिनेसन कुन टाइपको इम्युनिटी हो? त भ्याक्सिनेसन कुन टाइपको इम्युनिटी हो भन्नाले आर्टिफिसियल एक्टिभ एक्वायर्ड इम्युनिटी हो। आर्टिफिसियल एक्टिभ एक्वायर्ड इम्युनिटी हो। आर्टिफिसियल एक्टिभ एक्वायर्ड इम्युनिटी हो है त। सबभन्दा माथि त इम्युनिटी रहेछ नि त च्याप्टर। त भ्याक्सिनेसन कस्तो टाइपको इम्युनिटी हो भन्दाखेरि आर्टिफिसियल एक्टिभ एक्वायर्ड इम्युनिटी। त्यसपछि अर्को कुरा हुन्छ क्लिनिकल इन्फेक्सन कस्तो खाले इम्युनिटी हो? नेचुरल एक्टिभ एक्वायर्ड इम्युनिटी हो। अर्को फ्यागोसाइटोसिस कुन किसिमको इम्युनिटी हो? नेचुरल इम्युनिटी हो। फ्यागोसाइटिस हामी चाहिँ योभन्दा अगाडि पढेको थियौँ। फ्यागोसाइटोसिस कुन टाइपको इम्युनिटी हो? नेचुरल इम्युनिटी हो, नेचुरल इम्युनिटीभित्रको पार्ट हो है त। अर्को कुरा आउँछ यो प्यासिभ, यो नेचुरल र आर्टिफिसियलको एक्टिभ फर्म भयो। अब त्यसपछि प्यासिभ फर्म आउँछ। प्यासिभ फर्म भन्नाले अरूबाट अलिकति यहाँ ध्यान दिनु, नेचुरल अथवा आर्टिफिसियल एक्टिभ फर्मको इम्युनिटीमा के भएको थियो भन्दाखेरि बाहिरबाट कुनै इन्फेक्सियस एजेन्ट आएको थियो, त्यसको एगेन्स्टमा हाम्रो बडीले चाहिँ एन्टिबडी प्रोडक्सन गरेको थियो। हाम्रो बडीले एन्टिबडी प्रोडक्सन गरेको थियो इन्फेक्सियस एजेन्टको माध्यमबाट। तर यो प्यासिभ इम्युनिटीमा के हुँदो रहेछ भन्दाखेरि हामी बाहिरबाट एन्टिबडी नै पठाउँछौँ, हाम्रो बडीभित्रमा बाहिरबाट एन्टिबडी नै जान्छ। त्यो कुनै के भन्छ बनावटी भन्छ नि, त्यो बनावटी खानापिना हामीले चाहिँ एन्टिबडीहरू चाहिँ प्यासिभ इम्युनिटी अन्तर्गत भयो। त यसलाई पनि दुई भागमा क्लासिफिकेसन गरेको छ, नेचुरल र आर्टिफिसियल। नेचुरल र आर्टिफिसियल। अब जस्तै नेचुरल यसमा के भयो, बनाएको इम्युनिटी नेचुरली तरिकाले। अब जस्तै आमाबाट बच्चामा प्लासेन्टा थ्रु, मदर टु फिटस थ्रु
प्लासेन्टा आमाबाट बच्चाले पाएको गर्भमा जति बेला बच्चा बस्छ प्रेग्नेन्सी अवस्थामा त्यति बेला आमाबाट बच्चामा चाहिँ बच्न सकिने इम्युनिटीहरू प्रदान हुन्छ। अब जस्तै अब आमाबाट जब बच्चा फिटस अवस्थामै हुन्छ त्यति बेला धेरै किसिमको इम्युनिटीहरू आमाबाट बच्चामा सर्ने गर्दछ। त्यो भन्नुको अर्थ हो इम्युनिटी एन्टिबडी ट्रान्सफर भएको आमामा भएको एन्टिबडी बच्चामा सर्दो रहेछ। एन्टिबडी सरेको बच्चाको फिटसको बडीले त बनाएको छैन भन्नुको अर्थ प्यासिभ भयो, तर यो नेचुरली तरिकाले पास आउट भयो, कुनै एक्स्ट्रा एजेन्टको कारणले गर्दा पास आउट भएको हुँदैन। त कहिलेकाहीँ यो धेरै कमन हो। अर्को कुरा ब्रेस्ट फिडिङबाट बच्चालाई जुन ब्रेस्ट फिडिङबाट जुन प्रदान हुन्छ इम्युनिटी एन्टिबडी ब्रेस्ट फिडिङ मार्फत पनि हाम्रो बडीमा एन्टिबडी जान्छ नि त। आमाको ब्रेस्ट फिडिङबाट आमामा भएको इम्युनिटी एन्टिबडी बच्चामा जान्छ। त्यो भन्नुको अर्थ कुन इम्युनिटी? नेचुरल इम्युनिटी हो। एन्टिबडी त गयो तर कुनै किसिमको एक्सटर्नल माध्यम छैन। त कहिलेकाहीँ सोधिरहेको हुन्छ, यो धेरै कमन क्वेसन मोस्ट इम्पोर्टेन्ट इम्युनिटी च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट तरिकाले क्वेसन सोधिने भन्दाखेरि यो नेचुरल इम्युनिटीको यो मदर टु फिटसमा जुन प्लासेन्टा मार्फत जुन गयो एन्टिबडी त्यो कस्तो टाइपको एन्टिबडी इम्युनिटी हो भन्दाखेरि कुनै बच्चालाई मदरबाट इम्युनिटी प्रदान एन्टिबडी प्रदान भएको छ भने त्यो इम्युनिटी कस्तो खाले इम्युनिटी हो? नेचुरल प्यासिभ एक्वायर्ड इम्युनिटी। नेचुरल प्यासिभ एक्वायर्ड इम्युनिटी ध्यान दिनु होला, नेचुरल प्यासिभ एक्वायर्ड इम्युनिटी हो। तर कुनै बच्चालाई भ्याक्सिनबाट एन्टिबडी प्रदान भएको छ भने भ्याक्सिन लगाएको छ भने त्यसको एगेन्स्टमा हाम्रो बडीले बनाएको छ भने त्यो कुन टाइप अन्तर्गत पर्यो भने आर्टिफिसियल एक्टिभ एक्वायर्ड इम्युनिटी। यसको इक्जाम्पलहरू दिएर सोधिराखेको हुन्छ। र त्यसपछि अर्को कुरा के रहेछ भन्दाखेरि आर्टिफिसियल इम्युनिटीमा हामीले चाहिँ बाहिरबाट यसलाई चाहिँ एन्टिबडी नै दिन्छौँ। अब जस्तै एन्टी ऱ्याबिज भ्याक्सिनमा हामीले चाहिँ ऱ्याबिज रोगको एगेन्स्टमा त्यो एन्टिबडी बनेको हुन्छ। त्यो एन्टिबडी हामी चाहिँ हाम्रो बडीमा दिन्छौँ। त्यो हाम्रो बडीले बनाउने होइन, पहिलाबाट बनेर तयार भएको छ, त्यसले चाहिँ हाम्रो बडीमा पठाउँछ एन्टी ऱ्याबिज भ्याक्सिन। त्यसपछि अर्को हुन्छ एन्टी एस्निक भेनम जुन हुन्छ एन्टी एस्निक भेनम के अरे जुन सर्पको टोकाइ हुन्छ, जस्तै कोब्रा सर्पको टोकाइ भयो भने पोइजन पर्यो भने त्यसको विरुद्धमा एन्टिबडी पहिलाबाट हामी तयार गरेर राखेको हुन्छ। त्यो तयार भएको बनाएको एन्टिबडी हामी चाहिँ बडीभित्र पठाउँछौँ भने त्यो आर्टिफिसियल प्यासिभ एक्वायर्ड इम्युनिटी। प्यासिभ तरिकाले बनेको छ, एक्टिभली बनेको छैन। प्यासिभ तरिकाले बनेको छ, आर्टिफिसियली भयो, हामीले बनाएको हुन्छ। त्यो प्यासिभ तरिकाले बनेको हुन्छ, एक्वायर्ड हो र इम्युनिटी हो। त आर्टिफिसियल प्यासिभ एक्वायर्ड इम्युनिटी। कुनै किसिमको हामी आफ्नो बडीमा एन्टिबडी पठाउँछौँ भने त्यो के भन्छ भन्दाखेरि हाम्रो बडीमा कुनै किसिमको एन्टिबडी पठाउँछ भने त्यो कस्तो टाइपको इम्युनिटी हो भनेर कहिलेकाहीँ क्वेसन सोध्छ। हाम्रो बडीमा कुनै रोगको विरुद्धमा एन्टिबडी पठाउँछौँ भने त्यो कस्तो टाइपको इम्युनिटी हो भन्दाखेरि आर्टिफिसियल प्यासिभ एक्वायर्ड इम्युनिटी। तर कहिलेकाहीँ सोध्छ हाम्रो बडीमा लाइभ कुनै कुरा भ्याक्सिन पठाउँछौँ भने कुनै अथवा लाइभ किल होस् अथवा जेसुकै होस् हाम्रो बडीमा कुनै किसिमको माइक्रो अर्गानिजम पठाउँछौँ अथवा त्यसको लाइभ होस् किल होस् त्यो जे पनि होस् त्यो कस्तो खाले इम्युनिटी हो? त्यो भन्नुको अर्थ हो आर्टिफिसियल एक्टिभ एक्वायर्ड इम्युनिटी। सो दुई तरिकाको क्वेसन छ, अलिकति ध्यान दिएर सुन्ने। हाम्रो बडीमा कुनै रोगको विरुद्धमा एन्टिबडी पठाउँछ भने त्यो आर्टिफिसियल प्यासिभ एक्वायर्ड इम्युनिटी हो। हाम्रो बडीमा कुनै माइक्रो अर्गानिजम पठाउँछ, हाम्रो बडीमा हामीले पठाउने हो, त्यो अगाडिबाट गएको हुँदैन। हाम्रो बडीमा कुनै किसिमको माइक्रो अर्गानिजम पठायो, त्यो लाइभ होस् किल होस् टक्साइड होस् जे पनि होस्, हाम्रो बडीमा कुनै किसिमको माइक्रो अर्गानिजम पठाउँछ भने त्यो कस्तो खाले इम्युनिटी हो? आर्टिफिसियल एक्टिभ एक्वायर्ड इम्युनिटी। र कुनै माइक्रो अर्गानिजमको विरुद्धमा हामी चाहिँ भ्याक्सिन पठाउँछौँ, एन्टिबडी पठाउँछौँ, त्यो भन्नुको अर्थ प्यासिभ एक्वायर्ड इम्युनिटी है त। कम्प्लिट रूपमा इम्युनिटी। र ब्रेस्ट फिडिङ कस्तो खाले इम्युनिटी हो? नेचुरल प्यासिभ एक्वायर्ड इम्युनिटी।
क्लिनिकल इन्फेक्सन अथवा सब क्लिनिकल इन्फेक्सन कस्तो खाले इम्युनिटी नेचुरल एक्टिभ एक्वायर्ड इम्युनिटी है त। त्यो इम्युनिटी च्याप्टर यति रहेको छ र यसबाट धेरै क्वेसनहरू आइराखेको हुन्छ, त्यस कारणले गर्दा अलिकति ध्यान दिनु होला पढ्दाखेरि। र स्वास्थ्य सेवाको धेरै कुराहरू इम्युनिटी च्याप्टरबाट आइराखेको हुन्छ र तपाईँहरूले पनि पढ्दाखेरि अलिकति केयरफुल्ली तरिकाले पढ्नु। र यो अनलाइन के अरे यो क्लासमा कस्तो अप्ठ्यारो भन्दाखेरि जुन हामी चाहिँ समय मिलिराखेको हुँदैन अब त्यो राख्नको लागि भिडियोहरू अपलोड गर्नको लागि, त्यसपछि हामी तपाईँहरूको सामु क्षमा प्रार्थी छौँ। र अब बिस्तारै हामी चाहिँ स्वास्थ्य सेवाको पनि भिडियोहरू अपलोड गर्छु। आज कस्तो साथीहरूले म्यासेज गर्नुभएको थियो स्वास्थ्य सेवाको भिडियो खोइ त राख्नुभएको भनेर, त अब चाहिँ हामी रेगुलर रूपमा नै स्वास्थ्य सेवाको भिडियोहरू राख्छौँ। त अलिकति ध्यान दिएर सुन्नु होला र पढ्नु होला पनि। यसले चाहिँ अलिकति लोकसेवातर्फ एकदमै सक्सेसफुल बाटोतर्फ लम्किनको लागि एकदमै हेल्पफुल हुनेछ भनेर यो अभिप्रायले हामी चाहिँ यो भिडियोहरू अपलोड गरिराखेको हुन्छौँ। र तपाईँहरूले पनि लाइक कमेन्ट र सेयर पक्कै पनि गर्नु होला। धन्यवाद, नमस्ते, बाई बाई।